म बोल्ने भन्दा पनि गर्नुमा बढी विश्वास राख्ने भएको हुनाले, तर यस महत्त्वपूर्ण घडीमा के छोटो महत्त्वपूर्ण बुदा राख्न चाहन्छु। हामी नेपाललाई विश्वको केन्द्रबिन्दु बनाउन सक्छौँ, तर खराब राजनीतिक संस्कारले हामीलाई रोकिरहेको छ। यदि तपाईँ हामी मिल्यौँ भने साँच्चीकै हामीले नेपाललाई विश्वको केन्द्रबिन्दु बनाउन सक्छौँ। अब कसरी भने सोध्नु होला, प्रमुख त हामीले तीन कारण देखेका छौँ। पहिलो कुरा त अबको एक दर्जन वर्षभित्र हाम्रो उत्तरमा रहेको छिमेकी चिन विश्वको सबैभन्दा ठुलो अर्थतन्त्र बनिसकेको छ र अझै ठुलो बन्नेवाला छ। त्यसै गरेर दक्षिणमा रहेको हाम्रो छिमेक भारत विश्वकै तेस्रो ठुलो अर्थतन्त्र बन्दैछ। नेपालीहरूमा चारजना नेपाली 45 वर्षभन्दा मुनिकै छन्। हामीमा जोस र होस भएको युवाहरूको कमी छैन, त्यति सम्भावनाका ढोकाहरू हामीमा खुल्ला छ। हामीमा 50 लाख युवाहरू विदेश बनाइरहेका छन् र देश धानिरहेका छन्। 40-50 लाख नेपालीहरू मरुभूमिलाई स्वर्ण समाज बनाइरहेका छन्। कोरियामा गएका नेपालीहरूले कोरिया बनाइरहेका छन्, जापानमा गएका नेपालीहरूले जापान बनाइरहेका छन् र कुसंस्कृत राजनीतिले नै यहाँ रोकिरहेको छ। धेरै उदाहरण दिनु पर्दैन, यहाँभन्दा आधा घन्टा टाढा टिचिङ अस्पतालमा एउटा सन्त डाक्टर गोविन्द केसी आज तेस्रो दिन 3 करोड नेपालीको स्वास्थ्यमा खेलवाड नहोस् भनेर मर्न तयार हुनुहुन्छ। महावर अनसनमा हुनुहुन्छ र त्यो पनि 11 पटक। म सोध्न चाहन्छु, यदि संसदमा 601 जनाको तलब र भत्ताको लागि एक दिनमा ऐन पास गर्न सक्छौँ, तर 3 करोड नेपालीको स्वास्थ्यको लागि चिकित्सा शिक्षा ऐन पास गर्न 1 वर्षसम्म लथालिङ्ग पारिन्छ भने त्यो राजनीतिक कुसंस्कारको एउटा ज्वरो भनेर म बुझ्छु। जस्तै धेरैजना एउटा भनौँ न आम नेपालीको पृष्ठभूमिबाट आउँदाखेरि, म पुरानीकण्ठ स्कुलमा पढेको विद्यार्थी, त्यहाँ 10 वर्षसम्म मैले 75 जिल्लाका साथीहरूसँग न जात न वर्ग न थर कुनै पनि त्यहाँ राखिने चलन हुँदैन, त्यसमा हुर्केको र खालि उत्कृष्टतालाई कदर गर्ने ठाउँमा हुर्किएँ। र पछि मैले बुझेँ कि उत्कृष्टतालाई कदर गर्दाखेरि धेरै सफल बन्ने वातावरण बनाउँदो रहेछ। पछि विदेशमा जाने पढ्ने मौका पाएँ, त्यहाँ हेर्दाखेरि पनि त्यहाँ उत्कृष्टतालाई ठुलो आदर गरिँदो रहेछ र त्यहाँ त्यस्तै वातावरण रहेछ। पछि म फर्केँ र यहाँ सूचना प्रविधिको व्यवसाय उद्यम सुरु गरेँ, तर बिस्तारै मलाई थाहा हुन थाल्यो कि यो ठाउँमा त उत्कृष्टताको कदर हुँदैन रहेछ, गरिखान मिल्ने वातावरण हुँदैन रहेछ। यहाँ उत्कृष्टता मेरिटोक्रेसीको लागि सम्भावनाको ढोकाहरू चाँडै नै बन्द हुने वातावरणहरू देख्न थाल्यो। र त्यो देख्दाखेरि चाहिँ हामीले 4 वर्ष अगाडि के अपरिचित युवाहरूले देशभरि एउटा पदयात्रामा हिँड्न थाल्यौँ र त्यो पदयात्रामा हामीले लगभग 75 किलोमिटर हिँडेर चाहिँ हामीले आम नेपालीहरूको इच्छा आकाङ्क्षाहरू के हुन सक्छन् भनेर विभिन्न ठाउँहरूमा सोध्दै हुँदै जाँदाखेरि सबैले शान्त र समृद्ध नेपाल हाम्रै काममा खोजिरहेको प्रष्ट आभास भयो। धेरै अगाडि बढ्दै गयौँ र यही बढ्ने क्रममा चाहिँ हामीले निर्वाचनमा आयौँ। निर्वाचनमा आएर पनि हामीले एक किसिमको तरङ्ग ल्याउन सफल भयौँ र अहिले आएर हामीले 8 खुड्किलो अब पार गर्नुपर्छ। अब हामी तयार छौँ, अब हामी सक्छौँ र गर्छौँ भनेर चाहिँ हामीले यो एकीकरणको प्रक्रियालाई अगाडि बढायौँ र हामी जस्तै जोस र होस भएका साथीहरूसँग चाहिँ हामी एक हुनुपर्छ जहाँ सुकी होस् नेपालभित्र। र यो भन्दैमा यो एकीकरण चाहिँ दुई दल बिचको एकीकरणलाई म मान्दिनँ। त्यो यो एकीकरण भनेको चाहिँ हरेक विवेकशील नागरिकहरू जो आफ्नो देशको को नेतृत्व सुधारिएको सफा र सबल देख्न चाहनुहुन्छ उहाँहरूको लागि यो हामीले प्लेटफर्म मात्र बनाइदिएका हौँ।
विकल्प अब कुरेर होइन कि आफै बनेर देखाउने बेला आएको छ किन साझाका साथीहरूसँग मिलेर चाहिँ हामीले अब चाहिँ विवेकशील साझा पार्टीले चाहिँ हरेक विवेकशील नागरिकको लागि एउटा साझा प्लेटफर्म बनाओस् भनेर अगाडि बढेको छ। अन्तिममा म धेरै कुरा राख्नुभन्दा अगाडि खालि केही साथीहरूलाई म धन्यवाद दिन चाहन्छु यहाँसम्म पुर्याउन सफल हुनुभएको छ। जिल्लाका नेतृत्वहरू देश विदेशमा बसेर मद्दत गरिराख्नु भएको नेपाली नेतृत्व साथीहरूलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु र अब आह्वान गर्न चाहन्छु कि आउनुहोस् तपाईँ हामी सबै मिलेर यो देशको नागरिकहरूलाई कसरी विवेकशील बनाउने यात्रामा छौँ। गैर जिम्मेवार होइन, यो देशलाई कसरी उद्यमशील समाज बनाऊ परनिर्भर समाज बनाएर होइन, कसरी हामीले सरकारलाई शासक शोषक होइन कि सेवक बनाउने यात्रामा कसरी जाने त्यतातिर लागौँ र यस्तो हितकारी राज्यको परिकल्पना गरौँ जसले लोक कल्याणकारी व्यवस्थामा विश्वास गरोस् र आखिर हाम्रै कालमा हामीले चाहिँ शान्त र समृद्ध नेपाल देखेरै जाउँ भन्ने विश्वासका साथ म सबैलाई फेरि पनि आह्वान गर्दैछु आउनुहोस् विवेकशील साझा पार्टीमा हामी सबैलाई स्वागत छ।